भन्नुहुन्छ तपाईँले तपाईँले के भन्नुभयो? के भने बाटो बाटो बिग्रियो, बाटो बिग्रियो, त्यो बिग्रियो त भन्यो। बाटो मैले तुरुन्तै 5 मिनटमा कसरी बनाइदिउँ त? मलाई त दुःख लागेको छ, गाई जात्राको अगाडि गाई जात्रा नगरौँ प्रमुखज्यू, है? गाई जात्रा नै देखाउने परम्परा हो नि, ठिकै छ यो? नभए मलाई आश्वागेर गएँ, यहाँ फेरि आएँ। तपाईँले सल्लाह दिन खोज्नुभएको कि मलाई खोज्नुभयो? सल्लाह दिन खोज्नुभयो भने भन्नु पर्यो यो। गर्दाखेरि पनि हामीलाई अहिले यो फोहोर मैलाले गर्दाखेरि जुन समस्या आउँछ, अहिले हामी के अरे नर्मली हेरिरहेका छौँ नि, त्यो छैन भा। त्यसले गर्दाखेरि अब साथीहरूले उठाए जस्तो यो फोहोर मैलाको यो अरू एजेन्डा यो भन्दा पनि आज भोलि हामीले फोहोरको लागि के बर उहाँले पनि अब उहाँले भन्नुभयो राख्ने ठाउँ छैन भन्ने कुरो भयो। राख्ने ठाउँ नभएको भए तापनि अब उठाएर त कहीँ त लानु पऱ्यो, कहीँ त राख्नुपर्ने हुन्छ। अब हामीले राख्नुपर्ने ठाउँ त्यही मात्रैको मात्र, किनभने उहीँ जानु पऱ्यो तोडफोड गर्दा पनि। अहिले गर्दाखेरि अब यो हामीले चाहिँ अहिले साथीहरूले उठाए जस्तै एकदम होइन, सरकारलाई पनि दबाब त दिनु पर्यो नि, सरकारको पनि दायित्व हो नि, होइन र? त्यही भनेको त्यही भनेको, नभए त गर्नु त पर्यो, नभए भोलि भोलिदेखि त घुँडा आउँछ। म बोलौँ कि हाम्रो प्रमुखजी मार्फत म यो आजको बैठकमा सर्वप्रथम म चाहिँ यो परिपत्रै गाई जात्रा भएछ, हाम्रो प्रमुख कार्यकारी अधिकृतज्यूले सभागृह परिपत्र गर्ने अनि यहाँ मिटिङ बोलाउने, म यो गाई जात्रा गर्नु खोज्नुभएको कि के हो? एउटा पहिलो है। अनि यो यत्रो एजेन्डा बनाउन सक्नुहुन्छ, फोहोरको एजेन्डा कहाँ गयो त? हाम्रो फोहोर एजेन्डाको फोहोर व्यवस्थापन गर्ने कार्यदल कहाँ छ अहिले? कार्यदल मेयरज्यूको अध्यक्षता छ भने कतिवटा बैठक गर्नुभयो, के प्रगति भयो हामीले जानकारी दिनु पर्दैन? खोइ त्यस्तो हामीलाई हुँदैन, यहाँको एजेन्डा यस्तो गलत कुरा नहुन्छ है मेयर साहब। तपाईँले नगरको प्रमुख भएर यो प्रत्येक वडा अध्यक्षहरू मेयर हो भने तपाईँको सम्मान खोइ? तपाईँ हामीले कोही जानकारी दिनुभएको छ? यहाँ नीतिगत कुरा गर्ने ढिलो भइसक्यो, प्राइभेट सेक्टरलाई दिने कि आफै उठाउने, त्यो विवाद कहिले टुङ्गाउने? यो विषयमा तपाईँको म आज यो कार्यदलको रिपोर्ट के प्रगति छ ल्याउनुहोस्, यो चाहियो एउटा कुरा। अर्को कुरा, यो सबै कुराहरू आवश्यक छ तर तत्र समिति हो, म्याद थप्ने ए म एकछिन म राख्छु। तपाईँ यो तत्र समिति हो भने ठिक छ, मानव तत्रसँग बसौँ, नभए कुनै विभागीय चाहिँ प्रमुख संयोजकहरूसँग परिपथ केही सफल नगरिकन म्याद थप्ने गरेर चाहिँ यो प्रशासन चलाउन खोज्नु गलत हो मेरो विचार मात्रै। एजेन्डा जाँदैन, म एजेन्डा त म जानेवालै छैन, एजेन्डा आज एउटा मात्रै फोहोरको हुनुपर्छ। कार्यदलले के गर्यो यहाँ हामीलाई जानकारी चाहियो, कार्यदलले के गरिरहेछ र तपाईँले फोहोर सेग्रिगेसन गर्नुपर्छ भनेर सूचना दिनुभएको छ, यहाँबाट 500 जना हुनुभएको छ के साथ विधिको शासन भयो त? फोहोर सेग्रिगेसन दिएर कहाँ लाने, चुसोल लाने सबै, के हो नीति? 3 करोड रुपियाँ तपाईँले चाहिँ सेग्रिगेसन बापत डस्टबिन बिनलाई चाहिँ सहुलियत दिनुभएको छ, कति दिने, कहिले दिने, कहाँ दिने, त्यो जानकारी चाहियो। अर्को प्लास्टिक ब्याम्पिनको जस्ता के कुराहरू छ, आजसम्म हामीलाई कुनै जानकारी छैन। तपाईँले प्लास्टिकको सत्ता ब्याग बाँड्ने भने बजेट छोड्नु भएको छ, यो के अर्को वर्षको नगरसभाबाट पारित गर्ने? त्यस्तै उत्तर आयो विभागबाट मैले फोन गर्दा त नीतिगत कुरा, कुनै 12 विभाग गठन गरेको के अर्थ भयो? खोइ बैठक बसेको सम्बन्धी प्रगति पनि आउनु पऱ्यो, यो चाहिँ कर्मचारीले खुरखुरी एजेन्ट राखेर यहाँ ल्याउनु भयो र? त्यही हो नियमावली, त्यही कार्यविधि हो। मलाई त दुःख लागेको छ, गाई जात्राको अगाडि गाई जात्रा नगरौँ प्रमुखज्यू, है? गाई जात्रा नै देखाउने परम्परा हो नि, ठिकै छ यो? नभए मलाई आश्वागेर गएँ, यहाँ फेरि आएँ, एउटा कुरा। अर्को कुरा, फोहोर कार्यदलको के भएको प्रगति आज मलाई हामीलाई चाहियो, डिटेल चाहियो, धन्यवाद। असन कमला छि भटाइजी तपाईँको इन्डियो चोक बसन्तपुर सबै फोहोर तपाईँ जमा भइसक्यो, भोलिभित्रमा त त्यो फोहोर पुरै हुन्छ।
भोलिको के गर्थ्यो के चाहियो के देव साहबले पनि त पहिला सुरुवात के भने म फोहोरको समस्या समाधान हैकेलमा ट्रिटमेन्ट गर्नु भन्नुभएको थियो अहिलेसम्म केही पनि भएको छैन अनि यत्रो अघि भनेको चाहिँ के भनेर मैले ल भन्नु तपाईँले के भन्नुभयो के भन्यो बाटो बाटो बिग्रियो बाटो बिग्रियो बाटो मैले तुरन्तै पाँच मिनटमा कसरी बनाइदिउँ पाँच मिनटमा त होइन नि त्यसकोमा अस्ति हुँदाखेरि अठार 19 चाहिँ नि तपाईँको नगरपालिकाको फोहोर चाहिँ त्यहाँ विसर्जन हुने अनि हाम्रो काठमाडौँको 20 मात्र गाडी पठाएर भयो त अब हामीलाई बाटो विभागको तपाईँले सदस्य बनाएर छ वा संयोजक हुनुहुन्छ हाम्रो गाडी चाहिँ 17 छ 5 ड्राइभर नै छैन होइन ड्राइभर छैन भने हामी कहाँ 10 गाडी चल्छ भने हामीले काठमाडौँको फोहोर कतिवटा जान्छ कति टिप जान्छ त धेर त्यस अनुसारले तपाईँले त्यो 1-3 महिनाको 4 महिना लागि हामीले चाहिँ नि जब वातावरण विभाग यो टेकोमा फाल्न मिल्छौँ भने हामीले टेकोलाई खाली गर्न किन कोसिस गरेनौँ त प्राइभेटलाई मात्र किन दियो त त्यहाँ पठाउन 80 तपाईँ 200 टिप पठाउनुहुन्छ भन्नुहुन्छ 80 200 काठमाडौँमा कति टिप गयो त त्यो रिकर्ड त हुनु पऱ्यो नि त हामीसँग पनि त अब आज समस्या काठमाडौँको आयो यहाँ ढुटिकेलको समस्या आएन यहाँ भक्तपुरको समस्या आएन यहाँ 18 नगरपालिकाको समस्या भन्दा त हाम्रो मुख्य रूपमा त हाम्रो काठमाडौँको आयो नि त त्यसो उसले काठमाडौँको भोलिको जात्राको लागि हामीले के गर्ने प्लान अहिले चाहियो रातभर त्यो उठाएर कहाँ लाने हो त्यो ठाउँ चाहियो होइन त्यस्तै राख्ने हो भने ठिकै छ हामी पनि त्यहाँ छोडिदिन्छौँ जात्रा आएको मान्छेले त आखिरमा विरोधमा के गर्छ महानगरकै विरोध गर्छ समग्र रूपमा तपाईँको पनि हो हाम्रो पनि हो त्यसको लागि ठाउँ चाहियो भनेको तपाईँले सल्लाह दिन खोज्नुभएको कि मलाई खोज्नुभयो सल्लाह दिन खोज्नुभयो भने भन्नु पऱ्यो यो ठाउँमा हाल्नु पऱ्यो हाम्रो कोर एरियामा सल्लाह दिनको लागि हाम्रो कोर एरियामा त्यस्तो फोहोर राख्ने ठाउँ नै छैन नभएपछि मैले तपाईँसँगै सहयोग माग्नु पऱ्यो एरियामा त छैन त्यो ठाउँ जस्तै कि त्यो टोटली एरिया तपाईँ जति हामी गाई जात्रा घुम्नुहुन्छ त्यो टोटल एरियामा फोहोर त आज बाहिर आइसक्यो यदि त्यो सब समाधान भएन त भने त हामी तमासा त हुने भयो भोलि त्यसको लागि भन्नु भोलि फेरि बढ्ने भयो अर्को उहाँले भनिहाल्नु भयो त्यो सबै चाहिँ पाठहरू फेरि भोलि त त्यो राखेर बाँध्छ भोलि र पर्सि त्यसको व्यवस्थापन गर्नु सकेन भने समग्र रूपमा हाम्रो यो महानगरकै बेजोड हुने भयो नि त सर्किट हो भने फेरि हाम्रो उनी हुनुभयो त्यसको लागि तपाईँले सुझाव दिएको हो यस्तो नहोस् भन्नको लागि घरमा अब यो यो सबै अब यो समिति मात्रै फोहोर व्यवस्थामा समिति मात्रै बसेर चाहिँ हुँदैन अब सबैले हाम्रो पनि दायित्व छ भने यहाँ साथीहरूले पनि सबै भनेको छ नि मेरो साहब अगाडि बस्नुहोस् अगाडि बस्नु हामी चाहिँ पछाडि बस्ने तयार छौँ भनेको छ नि तर कुनै हालतमा यो चाहिँ यो जुन चाहिँ यो कोर एरियाको चाहिँ फोहोर चाहिँ आज रातिभरिमा चाहिँ कुनै हालतमा चाहिँ उठाउनु चाहिँ पर्छ यो भएन भने समग्र महानगरपालिकाको इज्जत जान्छ त्यस भएर हामी पनि तयार छौँ के सहयोग गर्नु पऱ्यो कहाँ जानु पऱ्यो ल रातभरि बस्नु पऱ्यो रातभरि नै बस्छु त्यो हामी चाहिँ तपाईँलाई साथ दिन तयार छौँ तर त्यो चाहिँ व्यवस्था जसरी भयो भने चाहिँ आज रातभरिभित्रमा चाहिँ त्यो फोहोर चाहिँ उठाउनु चाहिँ पर्छ त्यो उठाएन भने समग्र महानगरपालिकाको इज्जतै जान्छ त्यो हुन्छ अहिले यही यही कार्यपालिका पछि नै हामी फोहोर व्यवस्थापन होइन होइन अब यही नै ओपनली चाहिँ सबैको दायित्व हो नि सबै वडा अडिसीको दायित्व हो नि त्यो जुन चाहिँ कार्यदलको मात्रै चाहिँ दायित्व होइन नि यहाँ कार्यदलमा नभएको साथीहरू पनि त्यो कोर एरियामा पर्छ सबै सबैले सहयोग गरेर सबै चाहिँ अहिले नै यो ओपनली नै सल्लाह गरेर यसरी चाहिँ जाउँ भनेर ठिक छ सल्लाह दिनलाई त केही भएन सल्लाह अहिले पनि दिन सक्नुहुन्छ तपाईँको सल्लाह के छ भनेर दिन होइन होइन अर्को एजेन्डामा भन्दा यो एजेन्डामा यो कसरी समाधान गरौँ हुन्छ नि यहाँ विभागीय प्रमुख ज्यूहरू पनि हुन्छ सबैले चाहिँ सल्लाह लिऊ होइन त्यही भनेको आज त्यही भनेको त्यही भनेको यो काठमाडौँको फोहोर राख्ने ठाउँ खोज्नुभयो ठाउँ 5 छ बालकोट के अरे बुढाली कण्ठ अनि खुमलटार अनि कोटेश्वर छ यो सरकारले च्यालेन्ज दिएर काठमाडौँवासीलाई नर्कमा नर्कको जिन्दगी बिताउन बाध्य गरिरहेछ भने अब तपाईँको नेतृत्वमा काठमाडौँवासी सरकारको विरुद्ध उत्रिनुपर्छ होइन भने अर्को ठाउँ छ शङ्खमूलदेखि टेकुसम्मको बागमतीको कुसमा फोहोर फालौँ ल लिएर जाउँ गाडी तपाईँ अगाडि गाडी हाँकेर सबै फोहोर बागमतीमा फाल्ने हो त्यो चाहिँ नि तपाईँको न्युवन पार्क भन्ने छ नि त्यहीँ फाल्ने हो फोहोर जब तपाईँलाई सिस्टोल दिँदैन के अरे बन्जरे डाँडा दिँदैन कहीँ पनि फोहोर फाल्न दिँदैन त्यो ठुलो ठुलो सरकार हेरेर बस्दा र असहयोग गर्छ भने हाम्रो विरुद्ध सरकार लागेको हामीले महसुस गर्नुपर्छ राजधानीको समस्या सरकारले समाधान नगर्ने हो भने राजधानीवासीले आफैले गर्ने हो त्यो फोहोर फाल्ने हो बागमतीमा ल भोलिबाट आधैबाट सुरु गरौँ आधैबाट ट्रक बोलाउनुहोस् फोहोर त्यो चाहिँ नि बागमतीको पुलबाट तल फोहोर फाल्ने हो
त्योभन्दा ठुलो अर्को विकल्प अहिले छैन। या दसवटा तपाईँले प्लान दिए पनि एक वर्ष दुई वर्ष घटियो त दुई चार महिना घटियो त कार्यक्रम लागू हुन सक्दैन। तत्काल भोलिको कुरालाई नै आज रातभरि फोल भएको थिएँ फालौँ, अनि उहाँहरूले हामीले मागेको माग केही हदसम्म पुरा हुन्छ, त्यसपछि सरकारले सोध्छ अनि केही हुन्छ। अहिले त तपाईँले गरेर पनि केही हुनेवाला छैन, कार्य समितिले गरेर पनि केही गर्नु छैन, हामीले ठटाएको टेबल ठटाएर पनि केही हुँदैन। कार्यक्षेत्र भनेको फोहोर ल्याएर बागमती फाल्ने हो, ल लाग्नुहोस् हामी लाग्छौँ, ल आउनुहोस् भाइहरूको ट्राक बोलाउनुहोस् आधैबाट लगाउँछ बागमती फोहोर। अनि कल गोली हान्न आउँदो रहेछ सरकार हेराउनु त हामी ल रात आधैबाट फोहोर फाल्ने बागमती फाल्न त गरौँ, हिम्मत छ कसैको यो विद्रोहको कुराहरू हो। कुनै पनि हालतमा समस्या समाधान हुँदैन, नत्र भने कि त टोली खेलमा फोहोर राखौँ गोली खाऊ हामी आर्मीको, कि त बागमतीमा फोहोर फालौँ। होइन भनेदेखि हामी फोहोर सबै सटाउँ राख्छौँ, अब कुनै पनि भिआइपी हिँड्ने बाटो दिन्न, फोहोर ल्याएर काठमाडौँको मुख्य सटाउँमा थुप्रिन्छ, त्यसको नेतृत्व हामी गर्छौँ, गोली खान पऱ्यो हामी खान्छौँ। त्यो टुलु टुलु हेरेर चाहिँ नगरवासीलाई नर्गमा के अरे ढकलिएर बस्ने सरकारलाई चुपचुप लगाएर भन दिने सरकारको दायित्व होइन, यो राष्ट्रिय दायित्व होइन, अन्तर्राष्ट्रिय दायित्व होइन। किन गर्दैन सरकार टुलु टुलु हेरेर बसिरहेछ, सेना के गरिरहेछ, पुलिस के गरिरहेछ, जनता हामी के गरिरहेछौँ। ल अहिले निस्किनु, तपाईँको आदेश दिनु, तपाईँको पछि पर्लेर बागमती हामी जान्छौँ, कसलाई गोली ठोक्छ सरकारले हामी हेर्छौँ।